नमस्कार, कार्यक्रम निर्वाचन विशेष में यहाँहरुलाई हार्दिक स्वागत छ। म सुशीला बस्नेत। निर्वाचन विशेष में हामी प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन सम्बन्धी विविध गतिविधि बारे जानकारी गराउने कोशिशमा छौं। मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन आउन अब 2 दिन मात्रै बाँकी छ। आइतबार हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि मतदान स्थलमा आवश्यक तयारी सुरु भएको छ। निर्वाचन सामग्री सहित निर्वाचन आयोगले खटाएका कर्मचारीहरू तोकिएको मतदान स्थलमा पुगिसकेका छन्। मतदान स्थलको निर्माण तथा आवश्यक सुरक्षा लगायतका निर्वाचन लक्षित आन्तरिक काम तीव्र रूपमा भइरहेको निर्वाचन आयोगले जनाएको छ। आयोगले मतदान केन्द्रमा पुगेका मतदान अधिकृतबाट सर्वपक्षीय बैठक राख्ने, मतदान केन्द्रको क्षेत्र तोक्ने, प्रचार प्रसार गर्न निषेध गरेको सूचना प्रकाशन गर्ने लगायतका विषयमा आवश्यक तयारी गर्ने जनाएको छ। हेरौँ आज देशमा भएका चुनावी तयारी लगायतका गतिविधि समेटेर तयार पारिएको यो विशेष रिपोर्ट। निर्वाचन अनुगमन समितिले मौन अवधिमा निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेलाई 25,000 जरिवाना गर्ने निर्णय गरेको छ। निर्वाचन आचार संहिता 2079 दफा 17 मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म पालना गर्नुपर्ने विशेष आचरण सम्बन्धी व्यवस्था छ। सो व्यवस्था अनुसार मंसिर 4 गते हुने प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि बिहिबार राति 12 बजेपछि निर्वाचन प्रचार सम्बन्धी कार्य गर्न पाइँदैन। सोही दफाको उपदफा 7 सो विवरितका कार्य गरेमा आयोग निर्वाचन अधिकृत वा अनुगमनकर्ताले 25,000 रुपियाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था रहेको छ। निर्वाचन आयोगले मनाङ खमा स्वतन्त्र उठेर निर्विरोध निर्वाचित भएका दीपक मनाङेलाई 25,000 रुपियाँ जरिवाना लगाएको छ। गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री समेत रहेका गुरुङले चुनावमा जाँदा 15,00,000 रक्सी पनि खुवाउन नपुग्ने भन्दै अभिव्यक्ति दिएपछि आयोगले स्पष्टीकरण सोधेको थियो। आयोगले सोधेको स्पष्टीकरणको चित्त बुझ्दो जवाफ नदिएपछि मनाङेलाई 25,000 जरिवाना लगाएको जनाएको छ। नक्कली मतपत्र र स्वस्तिक छाप सहित वीरगंजबाट 2 पक्राउ परेका छन्। वीरगंज महानगरपालिका वडा नम्बर 16 इनरवाका 33 राजन सिंह र 12 कलैया उपमहानगरपालिका वडा नम्बर 16 23 अमेरी राउत कुर्मी पक्राउ परेका हुन्। बागमती प्रदेश 01025666636 नम्बरको कारमा कलैयाबाट वीरगंज आउँदै गर्दा उनीहरूलाई नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले पक्राउ गरेको हो। कलैया तर्फबाट आइरहेको कारलाई वीरगंज बस पार्क इलाकामा चेक जाँच गर्ने क्रममा 10,000 थान नक्कली मतपत्र, 250 थान स्वस्तिक छाप, 48 थान स्ट्याम्प प्याड र नगद 2,72,000 बरामद भएको सशस्त्र प्रहरी बल नम्बर 13 हेडक्वार्टर पर्साका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक तेज प्रसाद पोखरेलले जानकारी दिनुभयो। उपल्लो डोल्पाका 12 मतदान केन्द्रमा हेलिकप्टर मार्फत कर्मचारी, सुरक्षाकर्मी र मतदान सामग्री पठाइएको छ। जिल्लाका 68 मतदान केन्द्रमध्ये उपल्लो डोल्पाका 12 मतदान केन्द्रमा हेलिकप्टरबाट निर्वाचन सामग्री पठाइएको हो। सदरमुकाम दुनैबाट पैदल मार्ग मार्फत 1 लाग्ने उपल्लो डोल्पाका डोल्पो बुद्ध गाउँपालिकाका 4 मतदान केन्द्र, छार्का ताङसोङ गाउँपालिकाको 1 मतदान केन्द्र र से फोक्सुन्डो गाउँपालिकाका 7 मतदान केन्द्र गरी जम्मा 12 मतदान केन्द्रमा निर्वाचन सामग्री र कर्मचारी सेनाको हेलिकप्टरबाट पठाइएको मुख्य निर्वाचन अधिकृत बाबुराम सुवेदीले जानकारी दिनुभयो। गोर्खा जिल्लाको दुर्गम चुमनुब्री गाउँपालिकामा झन्डै 1 हिँडेर मतदान अधिकृत कर्मचारी, सुरक्षाकर्मी मतदान केन्द्रमा पुगेका छन्। चुमनुब्री गाउँपालिका 1 सामा गाउँको सामदो पुग्न झन्डै 1 लाग्ने गाउँपालिका अध्यक्ष निमा लामाले जानकारी दिनुभयो। निर्वाचन आचार संहिता र मौन अवधिमा पालना गर्नुपर्ने नियम विपरीत राप्रपाबाट दोलखाका प्रतिनिधि सभाका प्रत्यक्ष उम्मेद्वार विजय खड्काले आजै बिहान मात्र सामाजिक सञ्जाल मार्फत मत मागेका छन्। खड्काले सामाजिक सञ्जाल मार्फत मुलुकलाई माया गर्ने राष्ट्रभक्तहरूलाई यस पटक मतदान गर्न आग्रह गर्नुभएको थियो। मौन अवधिको उल्लङ्घन गरेमा निर्वाचन अधिकृत वा अनुगमनकर्ताले 25,000 रुपियाँसम्म जरिवाना तथा उम्मेदवारी नै खारेज गर्न सक्ने व्यवस्था छ।
निर्वाचन सामग्री ढुवानीका लागि खोटाङमा 15 बस रिजर्भ गरिएको छ। चार मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन सम्पन्न गराउनका लागि मतपेटिका मतपत्र सहित मतदान स्थल जाने क्रममा कर्मचारीले 15 बस रिजर्भ गरेका हुन्। उनीहरूले 38 जीप पनि रिजर्भ गरेको खोटाङ यातायात प्रालीका महासचिव रामकुमार हिङमाङले जानकारी दिनुभयो। निर्वाचन आयोगले पर्सकको छिपहर माइक गाउँपालिकाका प्रमुख र प्रमुख प्रशासकीय अधिकृतलाई निर्वाचन आचार संहिता विपरीत शिक्षक नियुक्ति गरेको विषयमा स्पष्टीकरण सोधेको छ। उक्त गाउँपालिकाले करार सेवामा शिक्षक नियुक्त गर्ने सूचना प्रकाशित गरी उक्त प्रक्रिया हालसम्म जारी राखेको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरीका आधारमा 24 जवाब दिन स्पष्टीकरण सोधिएको हो। आसन्न प्रतिनिधि तथा प्रदेशसभा सदस्यको निर्वाचनका लागि मोरङमा सबै तयारी पूरा भएको प्रमुख निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। 6 निर्वाचन क्षेत्र रहेको मोरङ जिल्लामा कुल 306 मतदान स्थल र 839 मतदान केन्द्र रहेकोमा 50 अति संवेदनशील र 114 संवेदनशील मतदान स्थलमा वर्गीकरण गरी सोही अनुसारको सुरक्षा प्रबन्ध मिलाइने प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले जानकारी दिनुभयो। मतदानका लागि प्रमुख निर्वाचन अधिकृतको कार्यालयले 6712 कर्मचारी परिचालन गरेको छ। महोत्तरीमा नेकपा माओवादी केन्द्र र एमाले कार्यकर्ताबीच झडप भएको छ। महोत्तरीको राम गोपालपुर नगरपालिकाबाट मदिरा सेवन गरी शम्सी पुगेका एमालेका कार्यकर्ताले आक्रमण गरेको स्थानीयले बताएका छन्। स्थानीय रामभूषण शाहले एमाले कार्यकर्ताको कुटाईबाट 5 घाइते भएका बताउनुभयो। आक्रमणमा परि घाइते हुनेमा अनिल मण्डल, रामदरेश मण्डल, राम दुलारी मण्डल, राधिका मण्डल, रायवीर मण्डल छन्। एमालेका 40 युवा शम्सीको लक्ष्मीनिया प्रवेश गरेर कुटपिट गरेको स्थानीयको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको काठमाडौँ क्षेत्र नम्बर 5 स्थित निर्वाचन सम्पर्क कार्यालयमा तोडफोड भएको छ। गैराति एउटा समूहले कार्यालयमा तोडफोड गरेर झण्डा च्यात्ने र प्रचार सामग्री फ्याँक्ने काम गरेको पार्टीका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। प्रवक्ता श्रेष्ठले कार्यालय तोडफोड गर्नेहरू राप्रपा छाडेकाहरू हुन सक्ने आशंका गर्नुभयो। राप्रपाले उक्त घटनाको लागि अनुसन्धान गरिदिन प्रहरीमा उजुरी दिएको छ। निर्वाचन आयोगले दोलखाका केही निर्वाचन केन्द्रहरूलाई विशेष निगरानीमा राखेको छ। हरेक निर्वाचनमा बुथ कब्जाले बदनाम बनेको दोलखाका केही मतदान केन्द्रहरूलाई आयोगले विशेष निगरानीमा राखेको हो। पछिल्लो स्थानीय तह निर्वाचनमा बुथ कब्जाका भिडियो नै सामाजिक सञ्जालमा भाइरल भएपछि आयोगले तिनलाई समेत सङ्कलन गरेर दोलखालाई सुरक्षा संवेदनशीलताको हिसाबले पनि पहिलो नम्बरमा राखेको छ। बाजुराको हिमाली गाउँपालिका 3 गुम्बामा रहेको मतदान केन्द्रमा 55 मतदाता रहेका छन्। सो क्षेत्रमा गत वैशाखमा भएको स्थानीय तह चुनावमा 60 मतदाता थिए। त्यस यता मृत्यु भएका 5 नाम हटाउँदा 55 कायम भएको जिल्ला निर्वाचन कार्यालय बाजुराका प्रमुख नवराज अवस्थीले जानकारी दिनुभयो। 70 मतदान केन्द्र रहेको बाजुरा जिल्लामा 112 मतदान स्थलहरू छन्। सबैभन्दा कम मतदाता रहेको गुम्बा गाउँको हिमाल भक्ति आधारभूत विद्यालयमा मतदान केन्द्र राखिएको छ। आइतबार हुने प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनमा अस्थायी मतदाता नामावलीमा नाम भएका कारागारमा रहेका कैदीबन्दीहरू पनि मतदानमा सहभागी हुन पाउने भएका छन्। अस्थायी मतदाता सम्बन्धी 2073 कानुनी व्यवस्था भए पनि कारागारमा रहेका थुनुवा र कैदीलाई यसपटकको निर्वाचनमा सहभागी गराउन लागि हो। उनीहरूले प्रतिनिधि सभातर्फ समानुपातिकमा मात्र मतदान गर्न पाउनेछन्। उनीहरूको लागि मतदान गर्न अस्थायी मतदान केन्द्रको व्यवस्था गरिएको छ। सरकारले आम निर्वाचनका लागि मदिरा बिक्री वितरण ओसार प्रसार तथा सेवनमा रोक लगाएको छ। निर्वाचन आयोगको निर्णय अनुसार सरकारले बिहिबार मध्यरातिबाट मदिरा बिक्रीमा रोक लगाएको हो। चार मङ्सिरमा हुने प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि प्रचार प्रसार निषेध भएको अवधिमा मादक पदार्थ बिक्री वितरण र सेवन गर्न निषेध गरिएको सूचना प्रकाशन गर्नुपर्ने व्यवस्था अनुसार उक्त निर्णय भएको हो।
मंसिर 4 मा हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको सुरक्षा व्यवस्थापनका सन्दर्भमा आज प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा सहितको उच्च स्तरीय टोलीले भेटवार्ता गरेको छ। आयोगको कान्तिपति स्थित कार्यालयमा भएको भेटमा प्रधान सेनापति शर्माले निर्वाचन सुरक्षाका लागि नेपाली सेनाले गर्दै आएको काम कारवाही बारे अवगत गराउनु भएको छ। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेशको राजधानी समेत रहेको कैलालीमा पनि मतदान स्थलमा आवश्यक तयारी तीव्र पारिएको छ। निर्वाचनको तयारी र सुरक्षा व्यवस्थाबारे जानकारी दिन यति बेला हाम्रा कैलाली स्थित सहकर्मी विराज रोसिया र हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। विराजजी, अब आइतबार हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनाव आउन 2 दिन मात्रै बाँकी छ। कैलालीमा मतदानको लागि निर्वाचन आयोगको आन्तरिक तयारी के कस्तो छ, जानकारी गराइदिनुहोस् न। अब सुदूरपश्चिमको राजधानी रहेको कैलालीमा कर्मचारी र सुरक्षाकर्मीहरू सबै निर्वाचन मतदान स्थल केन्द्रमा खटिसकेको अवस्था छ। कैलालीमा मात्रै 5,072 कर्मचारी र 2,516 स्वयंसेविका लगाएर 7,588 कर्मचारी परिचालन भएको छ भने नेपाल प्रहरी, सशस्त्र प्रहरी, एपिएफ सबै लगाएर नेपाली सेनासहित 5,923 सुरक्षाकर्मी खटिसकेको अवस्था छ। र लगभग अब मतदान स्थलमा जुन मतदान गर्नका लागि जुन तयारी गर्नुपर्ने हो त्यो तयारी पनि लगभग 50-60% बढी प्रतिशत भइसकेको चाहिँ प्रमुख जिल्ला अधिकारीले जानकारी दिनुभएको छ। सुशीलाजी, हजुर, विराजी, अब यो कैलाली त हाम्रो छिमेकी मुलुक भारतसँग पनि जोडिएको जिल्ला हो। यो हिसाबले अब निर्वाचन आयोगले पनि यसलाई सुरक्षा हिसाबले चाहिँ संवेदनशील जिल्ला पनि भनेर भनिरहेको छ। निर्वाचनको लागि सुरक्षा व्यवस्थापन कसरी अझै चुस्त बनाइएको छ? अहिले निर्वाचन जुन मतदान स्थल छ, मतदान स्थलमा जुन सुरक्षा अवस्था एकदमै बलियो बनाएको छ। र त्यो बाहेक जुन सीमानाका छ, सीमानाकामा पनि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको चाहिँ गस्ती टोली खटाइएको अवस्था छ। आज मात्रै सुदूरपश्चिम कीर्तनापतिले पत्रकार सम्मेलन गरेर सुदूरपश्चिममा विभिन्न ठाउँमा जिल्ला समन्वय समितिबाट पनि समन्वय गरेर सेना परिचालन गरिएको र प्रदेश र केन्द्रबाट समेत सुदूरपश्चिममा सेना परिचालन गरेको भनेर जानकारी दिनुभएको थियो। त्यो जुन अरू अन्य सिमानाका लगायतका क्षेत्रमा पनि सेनाले निगरानी गर्ने भनेर जानकारी दिनुभएको थियो। त्यसै गरी नेपाल प्रहरी र सशस्त्र प्रहरी बल पनि सिमानाकामा निगरानी बढाउने र बजार अन्य क्षेत्रहरूमा पनि मोबाइल गस्तीहरूबाट निगरानी बढाउने भनेर खटाइएको छ। हजुर विराजी, हामीसँग समय छोटो छ, एकदम जानकारी छोटोमा के गराइदिनुहोस् भने अब मौन अवधिमा हुन सक्ने निर्वाचन आचरण र विपरीतका घटनालाई जिल्ला निर्वाचन कार्यालयले कसरी अनुगमन गरिरहेको छ, छोटोमा बताइदिनुहोस्। अब अहिलेसम्म त्यस्तो घटना घटिसकेको भन्ने चाहिँ जानकारी आएको छैन र अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरी म्याथी प्रहरीलाई सँगै राखेर चाहिँ अहिले विभिन्न जिल्लाका विभिन्न गाउँ बस्तीतिर चाहिँ सुरक्षाकर्मीहरूले निगरानी गरिरहेको अवस्था छ र सशस्त्र प्रहरी र मोबाइलको बाइक समेतमा गस्ती बढाएको भनेर जिल्ला प्रशासनले जानकारी दिएको छ। सुशीलाजी, हस् विराजी, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो कैलाली स्थित संवाददाता विराज रोसिया र उहाँले हामीलाई यति बेला कैलालीको पछिल्लो स्थितिको बारेमा जानकारी दिनुभयो। र यति बेला हामी फेरि काभ्रेतर्फ लाग्दैछौँ, झापातर्फ लाग्दैछौँ। यति बेला मुलुकको हामी काभ्रेतर्फै लाग्दैछौँ। यति बेला हामीसँग काभ्रेको समग्र जानकारी दिनको लागि मुलुकको राजधानी काठमाडौँसँग जोडिएको जिल्ला काभ्रेमा पनि यति बेला निर्वाचनको तयारी तीव्र पारिएको छ। यसै सन्दर्भमा जानकारी दिनको लागि यति बेला हाम्रा सहकर्मी विकास तिमिल सिन्हा प्रत्यक्ष जोडिनु भएको छ। विकासजी, हामीलाई सुनिरहनु भएको छ? विकासजी, दर्शकवृन्द, यति बेला हामी हाम्रो काभ्रे स्थित संवाददाता विकास तिमिल सिन्हासँग कुराकानी गर्ने प्रयासमा रहेका छौँ। विकासजी, हामीलाई सुनिरहनु भएको छ? दर्शकवृन्द, यति बेला मुलुकको राजनीतिमा सधैँ चर्चामा रहने हामी यति बेला झापामा पनि कुराकानी गर्न गइरहेका छौँ। यति बेला झापामा पनि हाम्रा सहकर्मी सुरेन्द्र भण्डारी हामीसँग प्रत्यक्ष जोडिने तयारी गरिरहनु भएको छ। यति बेला हामीले निर्वाचनको समग्र जानकारी गराइरहँदा हामी फेरि पनि काभ्रेतर्फ नै लाग्न गइरहेका छौँ। यति बेला काभ्रे स्थित हाम्रा संवाददाता विकास तिमिल सेना यति बेला हामीसँग फेरि पनि जोडिनु भएको छ। विकासजी,
सुशीलाजी विकासजी अब आइतबार हुने निर्वाचनको लागि काभ्रेमा तयारी के कस्तो भइरहेको छ जानकारी गराइदिनुस् न। काभ्रे पलाञ्चोक जिल्लामा पनि देशका अन्य जिल्लाहरूमा जस्तै निर्वाचनको तयारी एकदमै अन्तिम अवस्थामा पुगेको जानकारी हामीले प्राप्त गरेका छौँ। काभ्रे पलाञ्चोक जिल्लामा प्रतिनिधि सभाका दुईवटा निर्वाचन क्षेत्र रहेका छन् भने प्रदेश सभाका चारवटा निर्वाचन क्षेत्र रहेका छन्। हिजो मध्यरातिबाट स्थिर अवधि सुरु भएको छ। त्यसभन्दा पछाडि निर्वाचन गर्ने टिम चाहिँ काभ्रे पलाञ्चोक जिल्लाका 390 काभ्रे पलाञ्चोक जिल्लामा चाहिँ मतदान स्थलहरू रहेका छन्। ती मतदान स्थलहरूलाई व्यवस्थित गर्ने स्वच्छ निष्पक्ष र भयरहित वातावरणमा चाहिँ निर्वाचन सम्पन्न गराउनको लागि निर्वाचन टोली परिचालन भएको छ भने आम मतदाताहरू चाहिँ मतदान गर्ने दिनको प्रतीक्षामा बसिरहनु भएको अवस्था छ। हजुर विकासजी, अघि हामीले आज देशभरको गतिविधिमा पनि हेऱ्यौँ, देशका केही भागमा भने आचरण विपरीतका घटनाहरू भएका थिए, काभ्रेमा त्यसको स्थिति कस्तो छ? काभ्रे पलाञ्चोक जिल्लामा चाहिँ अहिलेसम्म निर्वाचन आचार संहिता उल्लङ्घन गरिएका घटनाहरू चाहिँ अहिलेसम्म लिखित रूपमा एउटा पनि दर्ता नभएको निर्वाचन अधिकृतको कार्यालयले हामीलाई जानकारी दिएको छ। त्यसै गरी मौखिक रूपमा चाहिँ 15-20 उजुरी दर्ता भएको र आचार संहिता उल्लङ्घन भएको घटना चाहिँ थाहा पाउने बित्तिकै सम्बन्धित दल र उम्मेद्वारलाई जानकारी गराएकाले उनीहरू सजग रहेको र त्यस्ता घटनाहरू चाहिँ अब नदोहोऱ्याउने प्रतिबद्धताहरू उहाँले जनाइसक्नु भएको चाहिँ मुख्य निर्वाचन अधिकृत ले चाहिँ मोहनराज भट्टराई हुनुहुन्छ, उहाँले हामीलाई जानकारी गराउनु भएको छ। त्यो सँगसँगै बिहान कतिपय ठाउँमा चाहिँ शङ्कास्पद वस्तुहरू राखिएको जानकारी पनि आएको थियो, तर नेपाली सेनाले चाहिँ त्यसको आधिकारिक पुष्टि नभएको जानकारी हामीलाई दिएको छ। हस् विकासी, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यति बेला हामी झापातर्फ लाग्दैछौँ। मुलुकको राजनीतिमा सधैँ चर्चामा रहने झापा जिल्लामा पनि निर्वाचनको लागि अन्तिम तयारी अन्तिम चरणमा पुगेको छ। यसै विषयमा जानकारी दिन यति बेला हाम्रा झापा सहकर्मी सुरेन्द्र भण्डारी हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। सुरेन्द्रजी। हजुर सुशीलाजी। सुरेन्द्रजी, अब निर्वाचन आयोगले शीर्ष नेता प्रतिस्पर्धामा रहेको जिल्लामा सुरक्षा संवेदनशीलता बढी हुने आकलन गरेको छ। अब यसमा पनि झापा जिल्ला पर्दछ। अब अर्कोतिर हेर्दा झापा भारतसँग सिमाना जोडिएको पनि जिल्ला हो। यस अर्थमा निर्वाचनको लागि झापामा सुरक्षा व्यवस्था कसरी चुस्त बनाइएको छ जानकारी गराइदिनुहोस् न। पक्कै पनि राजनीति नेतृत्वमा शीर्ष नेताहरूको जिल्लाको रूपमा रहेको झापामा सुरक्षा संवेदनशीलतालाई मध्यनजर गरेर चाहिँ यहाँ चाहिँ 3 घेरामा चाहिँ सुरक्षा व्यवस्था मिलाइएको छ। एउटा सामान्य अनि अर्को संवेदनशील र अर्को अति संवेदनशील गरेर चाहिँ छुट्याइएको छ। र झापामा जम्मा रहेका मतदान स्थलहरूमध्ये 46 चाहिँ सामान्यमा परेका छन् भने संवेदनशील 144 र अति संवेदनशील 95 चाहिँ मतदान स्थलहरू रहेका छन्। पूर्व प्रधानमन्त्री समेत रहनुभएका केपी शर्मा ओली, त्यस्तै गरेर नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौला, नेपाली काङ्ग्रेसकै महामन्त्री विश्वप्रकाश शर्मा, त्यसै गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेन यही झापाबाट चाहिँ निर्वाचन लडिरहँदाखेरि चाहिँ भारतसँग पनि 144.02 किलोमिटर खुल्ला सीमा रहेको झापामा चाहिँ सुरक्षा सतर्कता उच्च बनाइएको छ। र यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसै गरेर नेपाली सेना र म्यादी प्रहरीले चाहिँ सुरक्षा दिइरहेको अवस्था छ। हजुर सुरेन्द्रजी, अब यो त भयो समग्र जानकारी। यो सँगसँगै अब मौन अवधिमा हामीले केही जिल्लाका साथीहरूसँग कुराकानी गर्दाखेरि उहाँले के भन्नुभएको थियो भने कतिपय ठाउँमा शङ्कास्पद वस्तुहरू भेटिएको छ, कतिपय ठाउँमा चाहिँ अब आचरण विपरीतका आचरण उल्लङ्घनका घटनाहरू पनि भएको हामीले प्राप्त गरेका थियौँ समाचार। अब यति बेला झापामा त्यस्ता खालका केही गतिविधि भएका छन् कि छैनन् जानकारी गराइदिनुहोस् न। सुशीलाजी, झापामा त्यस्ता खालका कुनै पनि गतिविधि भएका छैनन् र यो मौन अवधिको समयमा चाहिँ विशेष गरेर उच्च सतर्कता अपनाइएको छ। प्रमुख निर्वाचन अधिकृत चन्द्रमौली ग्यावाली, प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल, त्यसै गरेर जिल्ला प्रहरी प्रमुख विश्वमणि पोखरेल लगायतको नेतृत्वको टिमले चाहिँ अहिले समग्र जिल्लाका 5 निर्वाचन क्षेत्रमा चाहिँ अनुगमनको कार्यालय तीव्र बनाएको छ र अहिले केही समय अघिसम्म पनि उहाँहरू अनुगमनमै रहेको जानकारी प्राप्त भएको छ। विशेष गरेर झापामा यति मात्र होइन, नेपाल प्रहरीका थप 8 डिएसपीलाई परिचालन गरिएको छ। प्रत्येक डिएसपीसँग चाहिँ 200 प्रहरी चाहिँ सँगै पठाइएको छ र उहाँहरूले चाहिँ मोबाइल गस्ती गरेर चाहिँ सुरक्षा व्यवस्था मजबुत बनाउन तैनात हुनुहुन्छ। र निर्वाचन आचार संहिता उल्लङ्घनका घटना झापामा त्यस्ता अहिलेसम्म भएको छैनन् र शङ्कास्पद वस्तुहरू भेटिने अवस्था रहन्छ कि भनेर सुरक्षा सतर्कता यहाँ उच्च अपनाइएको छ। सुशीलाजी हस्, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा झापा स्थित संवाददाता सुरेन्द्र भण्डारी। यति बेला
झापामा रहेको निर्वाचनको पछिल्लो स्थितिको बारेमा जानकारी गराउनु हुँदै अब लागौँ निर्वाचन विशेषमा प्रदेशगत विवरण प्रदेशतर्फ। प्रदेशगत विवरणमा आज हामीले प्रदेश नम्बर एक र प्रदेश र मधेश प्रदेश र प्रदेश एकको निर्वाचन क्षेत्र, मतदाता, मतदान केन्द्र, मतदान स्थल, जिल्ला र उम्मेद्वारको सङ्ख्याको विवरण प्रस्तुत गर्दैछौँ। हेरौँ तथ्याङ्कमा मधेश प्रदेश र प्रदेश एकको यो विवरण। हवस् त आजका लागि कार्यक्रम निर्वाचन विशेष यति नै। भोलि फेरि हामी निर्वाचन विशेषका साथमा उपस्थित हुने नै छौँ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।